मगर अलि बिस्तारै भन्नुस् त फररर भन्नुभयो मैले बुझ्दै बुझिनँ आज बिस्तारै बेलबहादुर पराल मगर बेलबहादुर जी आराम हुन्छ आरामै हेन्चे गर्नुस् तपाईँले आज नेपालको सिनियर नेपालको टप जादुगरसँग हात मिलाइराख्नु भएको छ अनि कति हात समाति भएको गर्लफ्रेन्डको हातको त छोड्नुहोस् यार हात समातिपछि छोडिहाल्नु नि समाध्यसम्म त गर्ने त ठिक छ केही छैन म जोगिङ गर्दैछु यस्तो अन्यथा नलिनु होला हामी एकछिन हँसाउने छौँ तपाईँले थाहा छ हामी ज्योति मगरहरू हामी सँगसँगै कार्यक्रम गर्छौँ धेरै ठाउँमा अस्ति पनि हामी सँगै थियौँ अब बिर्गज पनि सँगै हुनेछौँ अस्ति पनि यहाँ जानुभयो उहाँले एउटा उपहार पठाउनु भएको छ ह्यान्डसम मान्छे अलिकति तडक भडक पेट पनि खाइराख्दो ज्यान पनि खाइराख्दो भएको मान्छेलाई चाहिँ एउटा उपहार दिन भन्नुभएको छ उहाँ आउनु भयो म एउटा उपहार दिन्छु ज्योति मगर मनपर्छ मनपर्छ अनि रेखा थापा मनपर्छ अर्चना पनेरु मनपर्छ सबै मनपर्छ के हो एउटा मात्र चुज गर्नुहोस् न रेखा थापा मनपर्छ कि ज्योति मगर रेखा थापा रेखा थापा किनकि ज्योति मगरसँग अस्ति भेट हुनुभयो देख्दा देख्दा वाक्क लाग्यो अनि त्यही भएर रेखा थापा ल ठिक छ हजुर ह्यान्डसम मान्छे भन्नुहुँदै बोलाएको छु तपाईँसँग एउटा रुमाल छैन के ह्यान्डसम भनेको त यहाँ रुमाल दिनुपर्छ नि ह्यान्डसम मान्छे भनेर जानु सापर माग्नु न एकछिन ल ह्यान्डसम मान्छेहरूसँग म्युजिक प्लिज बेलबहादुरजी हजुर रुमाल कुसुमी रुमाल सापर लिएर आउनुभयो ल ठिक छ यसमा हालिदिनुहोस् उहाँ दर्शकहरू पनि टनाटन हुन्छ आज बिदाको दिन तपाईँले हाल्नुभयो होइन अलिक त नजिक आउनु न चेन लाउनु न यहाँ चेन चेन हो यहाँको अस्ति एउटा दाइले भनेको चेन लाउनु भनेको आफ्नो चेन पो छानिराखेको बिर्सेर त्यस्तो पनि हुनसक्छ हाल्नुहोस् यसमा हाल्नु भयो म रेडी वान टू थ्री कमान गिरिगिरी छु भन्छु दोस्रो औषधिया मौसममा एउटा ह्यान्डसम बेलबहादुर सर आउनु भएको छ उहाँको लागि एउटा उपहार ज्योति मगरले अस्ति उपहार दिएर छुट्नु भएछ त्यही कारण उहाँलाई विशेष उपहार दिँदैछु म्युजिक प्लिज यो एउटा उपहार सेन्सिटिभ उपहार हो बिस्तारै हातले निकाल्नुहोस् बिस्तारै निकाल्नुहोस् तपाईँको रुपार के निकाल्नु भयो यसो गरौँ न यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुन्छ यस्तो अन्यथा नलिनु होला एउटा कपडाको टालो सम्झेर मनाफाको हुनु होला एउटा हँसाउनको लागि मन पऱ्यो हजुर राम्रो सुन्नु न अलिकति एकचोटि सुन्नु त कुन चाहिँ पर्फ्युम हालेको छ ज्योतिले अस्ति नयाँ किने भन्थ्यो अलिक आउनु यता आउनु कहाँ हो त ल राम्रो हल्का सुन्नु न पैसा पर्दैन सुन्नु तपाईँ र म हँसाउनु पर्थ्यो कहाँ हातबाटै सुन्दैछ या पो सिरिसकिहाल्नु सर मजा आउँछ मजा आएको छ अरे त्यसमा बेलुका तकिया तल यही हालेर सुत्नुहोस् मिठो मिठो आउँछ हुन्छ कि हुन्छ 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 त्यसो भए लानु न त के हेरे भइसक्यो हुन्छ साँच्चै लानुहुन्छ ल ठिक छ यो सुन्नुभयो होइन बाँच्नु आज ल ठिक छ यसमा हालिदिनुहोस् रेडी वान टू थ्री कमान गिरिगिरी छु भन्छु एउटा कुरा उहाँलाई कानमा खुसुको सोध्नु भाइ के भन्नुहुन्छ सेयर गर्छु दर्शक होइन म्युजिक प्लिज ए उहाँले के भन्नु भन्नु छ लान त लान्थे बलराम सर मेरो घरमा चाहिँ मिसेस मोटो हुनुहुन्छ साइज मिल्दैन लान भन्नुभयो र निकाल्नुहोस् म्याजिक स्ट्रेट फेरि उहाँ झस्किनु भयो त्यो आयो कि भएन थ्याङ्क यू सो मच यहाँसम्म आउनुभयो दुःख गर्नुभयो अनि कति हात सफाइ जाति अब कचोटि भने हात छोडिहाल्नु छोडेर थ्याङ्क यू सो मच उता दिनु होला म त मैले यहाँलाई छ नि केही छैन हँसाएको अहिले केही छैन पछाडि यहाँबाट मान्छेको शरीरबाट विभिन्न भागबाट पानी निकाल्छु हावाबाट फुल निकाल्छु के निकाल्छु त्यो हेर्नु बाँकी नै छ अहिलेलाई म नेपालको सिनियर म्याजिसियन म्याजिसियन बनाउनु सरकार केहीसिनको लागि ओजेल पर्छु तपाईँहरू बिहान पनि नजानु होला तपाईँको जादु छुट्छ फेरि केहीसिन पछाडि आउँछु थ्याङ्क यू सी यु सुन लेटर